पिनबल देखाएपछि अनि हामी मुभ हुने स्टप हुने भन्ने कुराहरू थियो अथवा कोही हाम्रो एडीहरू पास भएर कानमा स्टप मुभ भनिदिनु हुन्थ्यो त्यसरी हामीले किनभने त्यहाँ क्राउडलाई चाहिँ यो कुराले बिथोल्ने चाहिँ उचित कार्य हुँदैन भन्ने हिसाबले त्यो प्याटर्नमा गएको छ अनि आउनु भएको छ धेरैजनाले चाहिँ झुक्किनु भएको छ उहाँले चाहिँ म उक्त काम गर्ने व्यक्ति नै हो भनेर सोध्न पनि आउनु भएको छ चार पाँचजना आउनु भएको छ नमस्कार ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती दर्शकबिन अभिनेत्री सुरक्षा पन्तले नेपाली चलचित्रमा काम गरेको एक दशक नागिसकेको छ उनलाई जो कोहीले पनि नायिका भनेर चिन्ने गर्छन् तर केही समय अघि काठमाडौँको रत्न पार्कमा उभिँदा आफूलाई यौन व्यवसायी भनेर 1500 रुपियाँबाट ग्राहकले मोलतोल गरेको उनले बताएकी छिन् नायिका सुरक्षा त्यति बेला रत्न पार्कमा चलचित्र जुलुबीको पात्र अनुसन्धानको क्रममा थिइन् सुरक्षा पन्त मात्र होइन सो चलचित्रकी अर्की नायिकालाई पनि 1500 रुपियाँ दिने शर्तमा यौन सम्बन्धको लागि प्रस्ताव गरे सो प्रस्तावलाई आफूले अस्वीकारेर ती ग्राहकको बारेमा बुझ्ने अवसर पाएको बताएका छन् चलचित्र जुलेबी यही एक भदौबाट व्यवसायी रिलिज हुँदैछ यो चलचित्रमा सुरक्षासँगै अभिनेत्री उषा रजक मोनिका थापासम्मले यौन व्यवसायी महिलाको भूमिका निभाएका छन् फिल्ममा सुशील सिटौला यौन व्यवसायमा कस्टमरको रूपमा प्रस्तुत भएका छन् रत्न पार्कमा यौन व्यवसायी भएर बस्दा यी नायिकाले कस्तो समस्या भोग्नु पर्यो सो विषयमा उनीहरूको रोचक अनुभव यो रिपोर्टमा प्रस्तुत गरिएको छ यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला दर्शकबिन अब लागौँ भिडियोतर्फ नै हामी धेरैपटक डुल्याएछौँ आई थिङ्क सुशील र म पनि राति चाहिँ दुईजनासँगै अब्जर्भेसन गर्न पनि हेरेछौँ त्यो बाहेक उक्त पात्रसँग अलिकति रिलेट हुने कोही व्यक्तिहरू पाइन्छ भने हामीले उक्त पात्रसँग बसेर कुरा पनि गरेका छौँ सो प्रोसेस मात्र गरिरहेको छ त्यति बेला हामीले जसरी यो फिल्मको स्टाइल थियो त्यो भनेको गोरिल्ला स्टाइलमा काम गरेको त्यो त्यो ठाउँ आफै पनि संवेदनशील र त्यहाँ सुरक्षाकर्मीको एउटा निगरानी रहिरहन्छ उहाँहरूले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ यो फिल्म गर्ने बेलामा म क्यारेक्टर भएरै डुल्नुपर्ने अवस्था नै थियो लिटरली क्यारेक्टरै भएर नै त्यो भिडमा चाहिँ डुलि नै रहेको हो अनि अब क्यामेरा कहाँ हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन थियो उहाँहरूले कता कता राख्नुहुन्थ्यो अनि एउटा सिम्बल देखाएपछि अनि हामी मुभ हुने स्टप हुने भन्ने कुराहरू थियो अथवा कोही हाम्रो एडीहरू पास भएर कानमा स्टप मुभ भनिदिनु हुन्थ्यो त्यसरी हामीले किनभने त्यहाँ क्राउडलाई चाहिँ यो कुराले बिथोल्ने चाहिँ उचित कार्य हुँदैन भन्ने हिसाबले त्यो प्याटर्नमा गएको छ अनि आउनु भएको छ धेरैजनाले चाहिँ झुक्किनु भएको छ उहाँले चाहिँ म उक्त काम गर्ने व्यक्ति नै हो भनेर सोध्न पनि आउनु भएको छ चार पाँचजना आउनु भएको छ त्यो पात्रले झुक्किनु भयो होला त्यसरी गेटअप गरेर बसिया थियो अनि उहाँहरूले आएर सोध्नु भएको छ त्यो अनुभव चाहिँ छ निर्माता अथवा निर्माताको रूपमा पनि हामीसँग कम सङ्ख्यामा हुनुहुन्छ अर्को एकजना व्यक्ति हामी वेलकम गर्दैछौँ हाम्रो लागि धेरै राम्रो कुरा हो र महिला चाहिँ निर्मात्री भएर आउनु पैसा लगानी गर्दैछु नर्खा भन्दैछु भन्नु नै एकदम ठुलो कुरा हो त्यो कुरालाई चाहिँ हामीले प्रचार गर्नुपर्छ जस्तो लाग्छ र सँगसँगै सम्पूर्ण टिम र नयाँ कलाकारहरू विशेष गरी यति राम्रो काम गर्नुभएको छ कि कहिलेकाहीँ आफैलाई डाउट लाग्छ कि म अहिले के गरिरहेको छु भनेर जस्तो त्यो लेभलको कामहरू चाहिँ गरिदिनु भएको छ तुफानजी पुष्करजी मनिकाजी हुनुहुन्छ सुशीलजीको त कुरै गर्नु पर्दैन आई थिङ्क इज वान अफ द मोस्ट ट्यालेन्टेड जति ल्याम्पलाइट भन्ने पाउनुपर्ने हो त्यो हामीलाई अझ दिइरहेका छौँ जस्तो लाग्छ मलाई विच इज अफ अल द्याट ल्याम्पलाइट र यो टिमसँग काम गर्दाखेरि जुन किसिमको अनुभव भएको छ त्यो चाहिँ अहिले दुई चारवटा शब्दमा एक्सप्रेस गरेर भन्नै सकिँदैन आई थिङ्क म पनि धेरै छुकछुक नै बसिरहेको छु किनभने यो सिनेमा मलाई एकदमै हेर्नु मन छ आफैलाई पनि दर्शकको रूपमा कस्तो बनाएको छ के छ कस्तो भाइब्स आउँछ भनेर अनि थ्याङ्क यू सो मच केतन हाम्रो यो सिनेमाको इन्टायर जिस्ट बुझेर जुन एउटा डेथ सहितको हजुरले कम्पोज गरिदिनु भएको छ त्यो हाम्रो सिनेमाको लागि एउटा बहुमूल्य उपहारै हो थ्याङ्क यू भेरी मच लेट्स होप तपाईँहरूलाई यो खालको फिल्म यो आइडियामा बनेको फिल्म सायद धेरै बन्दैन नेपालमा कोसिस कमले गरिरहनु भएको छ र गणेशजी आफ्टर सो लङ टाइम सिनेमा बनाउँछु भन्ने एउटा
उत्साह बोकेर आउनु भएको छ र उहाँले भन्न खोजेको स्टोरिजहरू उहाँको स्टाइलको स्टोरिजहरू पनि हामी सबैले प्रायोरिटी दिउँ हेरौँ राम्रो नराम्रो लागेपछि हाम्रो फिडब्याक पक्कै पनि रहन्छ त्यो हामी सबैले स्वीकार गर्छौँ नि तर त्यतिन्जेलको लागि चाहिँ एउटा राम्रो मोटिभेसन र एक्सपोजर चाहिँ दिनु होला भनेर मैले आग्रह गर्न चाहेँ मेरो चाहिँ एउटा म टिनेजमा हुँदा फेरिको छ होइन अनि त्यसपछि 7 इयर्स ग्यापपछि गएको छ सो रोल बिफोर 7 इयर्स एन्ड आफ्टर 7 इयर्स छ त्योमा डिफ्रेन्स चाहिँ भेट्नुहुन्छ होइन रोल कस्तो भन्दा फेरि एउटा म एक्स्ट्रोभर्ट क्यारेक्टर हो होइन अनि एक्टर भइसकेको छ कस्तो भन्दाखेरि अब्जर्भेसन भनेको एउटा इलिमेन्ट हो होइन अब्जर्भ गर्नुपर्छ ठाउँ ठाउँमा जानुपर्छ किनभने हामीले एउटा प्लास्टिकको चम्मचको पनि क्यारेक्टर गर्नुपर्छ त्यो रक्तपातमा पाउने होस् या कुनै बजारमा पाउने होस् होइन गइन्छ हेर्दा गइन्छ त्यो तपाईँले भनेको जुन चिज छ होइन उहाँसँग सङ्गत गरियो पनि हो दुःखको कुराहरू सुनियो खुसीको कुराहरू सुनियो तपाईँहरूलाई के गाह्रो छ के चाहिँ सहज छ सायद त्यसकै लागि पनि मलाई छु जस्तो लाग्छ एउटा गुड हेर्नुहुन्थ्यो एक्टर बनाउनुभन्दा राम्रो होइन गफ मात्र गरियो भनेर बुझौँ हजुर गफ मात्रै गरियो होइन यो क्यारेक्टर गर्नुभन्दा पनि अगाडि नै म तपाईँको एकचोटि गएको थिएँ होइन धेरैचोटि गइरहेको थिएँ बाटो पर्थ्यो छिटो गर्थेँ अनि त्यतिखेर राति आउने बेलामा एउटा इन्सिडेन्ट सुनाउँछु मलाई दुईजनाले यस्तो लगाएको भएको छ कि मलाई फुकरको लगाएको भएको छ कि म कन्फ्युज भएँ कि किन लगाएको भएको भनेर कि मलाई एकदम स्केरी एकदम डर लाग्यो मलाई होइन म त्यो स्केरी बिचमाथि थिएँ आउँदै थिएँ भाइ भाइ भन्दै मलाई लगाएको हुन्छ होइन अनि त्यसपछि मलाई क्युरियस भयो एकदम क्युरियोसिटी भयो उहाँहरूको हो कि मैले कहिले पनि देखाएको थिएन होइन त्यसपछि म उहाँहरूको बारे बुझ्न थालेँ भन्दाखेरि लास्टमा म गणेश दाइले यो यस्तो यस्तो खालको फिल्म छ भने चाहिँ मलाई यस्तो गर्नु मन लागिहाल्यो कि यहाँ उभिरहेको मेरो छेउछाउमा उभिरहेको छन् सुशील सिडौला र सुरक्षा पन्त यो मेरो आइडिया आउने बित्तिकै मैले सुशीललाई सेयर गर्ने गर्छु मेरो जुन पनि स्क्रिप्ट आइडिया म सुशीललाई सेयर गर्ने गर्छु सुशीललाई सेयर गरेको थिएँ सुशीलले चाहिँ मलाई एउटा ऊर्जा दिइरहेको अनि हामीले सर्ट फिल्म गर्ने तयारीमा चाहिँ मैले सुरक्षालाई चाहिँ सुरक्षा मसँग यस्तो किसिमको आइडिया छ एउटा स्टोरी थियो अनि यो स्टोरीलाई म फिल्म बनाउन चाहन्छु सर्ट फिल्म बनाउन चाहन्छु फेस्टिभल पठाइन्छ होला यो फिल्म एकचोटि चाहिँ यो फिल्ममा काम गरौँ न त भनेर मैले स्क्रिप्ट पढ्न दिएँ अनि राम्रो लाग्यो मलाई यो क्यारेक्टर गर्न मैले उत्साहित छु भनेपछि मलाई एक किसिमको ऊर्जा आयो अनि वाइ नट फिचर फिल्म भन्ने भयो आबासँग चाहिँ मेरो पहिलेदेखि अर्को फिल्मको लागि कुरा भइरहेको थियो लकडाउनले गर्दाखेरि हामी फिल्म गर्न असमर्थ भएको थियौँ त्यसपछि लकडाउन सकिसकेपछि यो स्क्रिप्ट पनि आइसकेपछि मैले स्क्रिप्टमा वर्कआउट गर्न थालेँ अनि आबाहरूसँग यो काम गरेँ अगाडि कुरा बढेँ अब म यो फिल्मको बारेमा अलिकति भन्न चाहन्छु यो फिल्म के को बारेमा हो भन्ने कुरा गर्दाखेरि चाहिँ सातजना आठजना पात्र भन्न रुचाउँछु म सातजना ह्युमनहरू सातजना लाइफको इमोसन्सको कथा हो सातजना जीवन प्रेममा पर्न र प्रेमबाट बाहिर निक्लिनु परेको सङ्घर्षको कथा हो हामी हामीलाई सबभन्दा धेरै यो रिलेसनसिपकै कुराले डिस्टर्ब गर्छ होला रिलेसनसिपकै कुराले हामीलाई चाहिँ बढी ऊर्जावान पनि बनाउँछ कतै गएर हामीलाई डाउन पनि बनाउँछ जस्तो लाग्छ मलाई त्यही बारेमा यो कथा छ भन्दा हुन्छ आठौँ पात्र को होला त भन्दाखेरि आठौँ पात्र रत्न पार्कको रत्न पार्कले यी सातजना पात्रलाई जोडेर लिएर जान्छ रत्न पार्क आफैमा सुन्दर छ ब्युटिफुल एउटा स्पेस हो रत्न पार्कको एउटा केओसले थुप्रै पात्रहरूको कथा भन्छ रत्न पार्क आफैमा एउटा पात्र हो रत्न पार्कभित्र हजारौँ पात्रहरू दिनभरि घुमिरहन्छन् त्यसमध्येका सातजना पात्रको कथा मैले बोलेको छु सायद यो कथा भन्नको लागि किन यो कथा नै त भन्ने कुरा गर्दाखेरि मलाई रत्न पार्कसँग पनि एउटा अट्याचमेन्ट छ प्लस मलाई चाहिँ रत्न पार्क एउटा अजिब गरिब सुन्दर र सबै चिज जोड्ने ठाउँ महसुस भएपछि अनि मैले त्यहाँ देखेका र मैले जीवनमा भोगेका पात्रहरू र मैले सायद यो तिनवटा मेलको क्यारेक्टरहरूमा चाहिँ मैले आफूलाई नै पाउँछु
मेरो प्रेम प्रतिको पागलपनलाई पाउँछु म प्रेममा हुनको लागि र प्रेमबाट बाहिर निस्किनलाई गरेको संघर्ष पाउँछु र चार जना फीमेल एक्टर्सहरु यी एक्टरहरुले जे गर्नु भएको छ म त यो उहाँहरु नभए यो फिल्म पत्थेन उहाँहरुको गट उहाँहरुको हिम्मत र उहाँहरुको ऊर्जाले नै गर्दाखेरि मलाई यो फिल्म गर्ने हिम्मत आएको नै पनि सायद थाहा छैन मलाई सुरक्षा अनुभवै पनि अरू एक्टरहरू पनि सायद रेडी हुन्थ्यो कि हुँदैनन् भन्ने चाहिँ मलाई लाग्छ है किनकि उहाँहरूलाई पनि अप्रुभ छ त भनेर यो स्क्रिप्ट कसले अप्रुभ गरे त ऊ मान्छे यो यस्तो किसिमको पात्र गर्न तयार भयो भन्दा सुरक्षा अनि त्यसपछि फेरि उषा जोडिनु भयो फेरि निशा जोडिनु त्यसले चाहिँ अनि मोनिका एकदम इन्ट्रेस्टिङ भएको छ एकदम मलाई लोकल चिजहरूले एकदम प्यासिनेट गर्छ मलाई म चाहिँ रत्न पार्ककै मान्छे हो जस्तो लाग्छ मलाई त्यो मलाई एकदम त्यो म मेरो सायद हुर्काकै मेरो अपब्रिङिङ त्यसै गरी भयो होला त्यही भएर म चाहिँ एकदम सामान्य कुराहरू आम मान्छेका जिन्दगीहरू र मलाई सडकको कथा हाम्रै गल्लीहरूमा भइरहेको कथाहरू भन्न मन लाग्छ मैले यति नै जानेछु होला फिल्म कस्तो बनेछ मलाई त राम्रो बनेको छ मेरो टिमका सबै साथीहरूले फिल्म मैले बनाएको त भन्न पनि म भन्न चाहन्न किन भन्दा यो फिल्म बनिएको हो र यो फिल्म बनाउन मैले त मेरो आइडिया मात्रै पिच गरेको यो सबै फिल्म त मेरो टिमको साथीहरूले बनाएको हो मेरो सिनेमाटोग्राफर मेरो एडिटर मेरो कलर कलरिस्टदेखि लिएर टिममा जोडिएको हरेक मान्छेले के ऊर्जा दिए कुन्नि के लाग्यो उनीहरूलाई उनीहरूले यस्तो मिहिनेत गरेर यो फिल्म बनाइदिए म सबैप्रति आभारी छु म एउटा कारक मात्रै हुँ यो फिल्म बनाउने फिल्म त उहाँहरूले बनाएको यो फिल्म उहाँहरूलाई नै ट्रिब्युट यस म डिस्टर्ब भयो भने म दुःखी भयो भने या म कन्फ्युज भयो भने म धेरै कन्फ्युज हुन्छु भयो भने चाहिँ म गाडी चढ्थेँ लोकल बस अनि रत्न पार्कमा झर्थेँ कहिलेकाहीँ म लोकल घुमिदिई राख्थेँ सहरको वरिपरि नै भने चाहिँ म रत्न पार्कमा झर्थेँ एक कप दुई कप तिन कप चार कप चिया खान्थेँ बाटोमा बसेर अनि मैले रत्न पार्क मलाई मेरो ठाउँ जस्तो लाग्थ्यो रत्न पार्कले मलाई एडप्ट गर्थ्यो रत्न पार्क मलाई वरिपरि घुमिरहेका मान्छेहरूको के होस्ले मलाई कम्फोर्टेबल बनाउँथ्यो म त्यो सायद अरू कुनै मलमा गएर त्यो कम्फोर्ट जोन भेट्थेँ होला म जुन रत्न पार्कमा गएर भेट्थेँ होला अनि त्यो बेलामा चाहिँ सायद मैले थुप्रै पात्रहरू मेरो मेमोरीमा थिएँ मैले अब्जर्भ गरिरहेको थिएँ देखिरहेको थिएँ तर कथाको सार कथा चाहिँ मुख्य रूपमा आफै हामीभित्रैबाट निक्लिने भएन भने त्यो फेक हुन्छ हामीबाटै मैले अघि नै भनिसकेँ त्यो तिनजना मेल पात्रहरूको पागलपन त्यो म भित्रैबाट जन्मेको पागलपन हो जस्तो यो यसमा चाहिँ एउटा डोटीबाट आएको छमान सिंह मलासी भन्ने केटा छ जुन चाहिँ सुशीलले गरेको पात्र हो ऊ प्रेममा प्रेमको वियोगमा छ भन्नाले उसको प्रेमिकाले अर्कोसँग बिहा गरेर गए अब ऊ त्यो रत्न पार्कमा बस चढ्न जसरी आउँछ नि म कलङ्की बस्दा बहिनीको कोठामा बस्दा म त्यस्तै गरी बस चढ्न कलङ्की आउँथेँ सिधा त्यही हो यही हो म चाहिँ त्यो जीवन भोगेर आएको हो त्यही जीवन भोगाइ नै यहाँ निक्ल्या हो मैले भोगेको जीवन हो मलाई धेरैचोटि प्रेम भएको छ मेरो जीवनमा त्यस्तै गरी यहाँ चारजना फिमेलहरूसँग प्रेम भएको देखाइएको छ तिनजना मेलहरूको ती तिनवटा मेलमै हो जस्तो लाग्छ सुरक्षा यो फिल्म गर्ने क्रममा तपाईँलाई जे गर्न मन लाग्छ तपाईँले गर्न पाउनुहुन्छ तपाईँको अधिकारको कुरा हो त्यो अधिकारलाई म सम्मान गर्छु कुनै पनि पेसालाई अब सेक्स वर्करको काम गर्नेहरूको राइट या रङको बारेमा भन्न एडभोकेसी गर्नलाई चाहिँ मैले फिल्म बनाएको होइन मेरो फिल्मको कथाले एउटा पात्र जो चाहिँ सेक्स वर्करको रूपमा काम गर्छ त्यो पात्रको कथा चाहिँ भन्छ त्यो पात्रको कथा भन्छ मेरो अब हामीले फिल्म बनाउँदाखेरि हामीसँग भएका घटनाक्रम र इमोसनल अट्याचमेन्टका कुराहरू भन्छौँ होइन म त त्यसरी गएको छु रत्न पार्कलाई रेड लाइट रूपको रूपमा नहेर्दाखेरि रत्न पार्कलाई मैले एउटा ब्युटिफुल ठाउँको रूपमा हेर्छु जहाँ चाहिँ थुप्रै इमोसन्सहरू कुदिरहेका हुन्छन् त्यहाँ एउटा व्यापार गर्ने स्वेच्छाले एकदम राम्रोसँग व्यापार गर्न बसेको लुगा बेचिरहेको मान्छे पनि भेट्छु चिया पकाइरहेको पनि भेट्छु त्यहाँ चाहिँ गाडी कुर्न भविष्य बनाउनलाई कहाँ पढ्न गइरहेको एउटा स्टुडेन्ट बाहिरबाट आएको स्टुडेन्ट पनि त्यहाँ उभिरहेछ होइन तीमध्येकै पात्रहरू हुन् नि एउटा फोटोग्राफर पनि एउटा आर्टिस्ट पनि त्यहाँ छ एउटा डिरेक्टर पनि त्यहीँ बसेर चिया खाइरहेछ भनेपछि रत्न पार्क आफैमा ब्युटिफुल ठाउँ हो रत्न पार्कलाई त्यसरी हामीले चाहिँ हेर्दैनौँ अरू कसले हेऱ्यो होइन वी डोन्ट नो त्यो कसले त्यसरी शब्द अपशब्द प्रयोग गर्छ पनि हामीलाई थाहा छैन प्रेम गीतले कतिको सफलता दियो तपाईँलाई अब यसले कतिको देला
त्यसले कामको रूपमा मैले फिल्मलाई चाहिँ फिल्मले मलाई पुठाउला सफलता लिला भन्दा पनि मेरो ग्रोथ कामको वेमा चाहिँ कतिको भयो भनेर सधैँ आफूलाई लिने गरेको छु. त्यसले सिकाएको केही पाइलाहरू थिए यसमा दौडिन पाइहाले मजा आइरहेछ हजुर. अनि बिचमा अहिले एउटा इन्सिडेन्ट सेयर गरिहालेँ मैले पनि सुरक्षा दिदीको बारेमा. दिदी क्यारेक्टरमा यसरी हिँड्नुहुन्थ्यो म पनि रत्न पार्कमा खोज्दै हिँडिरहेको हुन्थेँ. मैले पनि म चाहिँ खोज्दिनँ त्यही मात्रै उहाँहरूलाई रुमसम्मै लिएर जान्थेँ रुममा लिएर जान्थेँ. तर मेरो इन्टेन्स एकदमै क्लियर हुन्थ्यो. मैले पाँचजना क्यारेक्टरलाई लगेर गएँ रुममा अनि उहाँहरूसँग सौजावादी जति पनि डिलिङ गर्नु छ म रत्नपार्कमै लिएर जान्थेँ. डिल गरेर म ठमेल लगेर जान्थेँ. ठमेलमा पुऱ्याइसकेपछि मेरो इन्टेन्स एउटा मात्रै हुन्थ्यो. मेरो क्यारेक्टर चाहिँ फोटोग्राफर हो. मेरो क्यारेक्टरको लागि केही एसेन्सहरू त्यो क्यारेक्टरको डेभलपमेन्टको लागि केही कुराहरू मैले खोजि नै रहेको थिएँ. उहाँहरूसम्म पुग्दाखेरि रत्नपार्कमा भोगिरहेको जीवन हामीले जति बाहिरबाट सुखमय देख्छौँ नि त्यत्तिको सुखमय रहेनछ. साह्रै नै कष्टकर रहेछ. सुरक्षा पन्तालाई पनि मैले रत्नपार्कमा हिँडिरहँदा फिल्मको सेटमै म क्यारेक्टर हुँदा पनि मैले अफर गरेको थिएँ. मैले अफर सुरक्षा दिदीलाई चिनेर गरेको होइन सेटमै हो कि होइन दिदी सेटमै नै मैले दिदीलाई जाने हो 1500 दिन्छु नि म भनेर अफर गरेको थिएँ. उहाँ क्यारेक्टरमा यति बिच्नु भएको थियो जसले गर्दाखेरि त्यो रत्नपार्कको सेरो फेरोमा डुल्दाखेरि मजा आयो. यसको यो कुरा गर्न थाल्नु भन्दा धेरै लामो हुन्छ दाइ बढाउँदा दाइ अगाडि नजिस्काउने भनेको अनुभव नै हो. मेरो पात्रको बारेमा भन्नुहुन्छ भने एउटा टिनेजको रोल गरेको छु मैले अनि त्यस पछाडि केही वर्ष पछाडिको ग्यापमा रोल गरेको छु अनि त्यो दुईवटा टाइम फेजमा चाहिँ त्यो पात्रमा चाहिँ धेरै चेन्जहरू आएको हुन्छ. त्यसको सिचुएसनमा चेन्ज आएको हुन्छ. त्यही नै हो मेरो कुराहरू चाहिँ अनुभव एकदम रमाइलो भयो. मेरो पछाडि काम गर्नेमा चाहिँ अगाडि बढ्नु पर्दछ अलिकति गाह्रो हुनसक्छ. त्यो हुँदै गर्दाखेरि चाहिँ मैले चाहिँ सबै फिल्मको कुरा तपाईँले गर्नुहुन्छ फिल्म हाम्रो यहाँ छँदैछ थ्याङ्कफुल छ विथ कास्ट एन्ड क्रु. अनि सँगै मैले चाहिँ पहिला पछाडि काम गर्ने हाम्रो टिमहरूलाई थ्याङ्क यू भन्नुपर्छ. अञ्जय दाई उता भिडियो खिच्दै हुनुहुन्छ थ्याङ्क यू अञ्जय दाई. विवेक दाई कता हराउनुभयो थ्याङ्क यू विवेक दाई. मेरो साथी पुष्प सगुन लक्ष्मण अनि सँगसँगै हाम्रो कपिल सर समीर सरहरूलाई पनि थ्याङ्क यू सो मच. अनि त्यो सँगै मैले थ्याङ्क यू भन्ने दाई हुन्छ जो भिडियो मेरो साथीहरू छन् जस्तै मेरो साथी शङ्कर सिंहलाई गाह्रो छ थाहा छैन थ्याङ्क यू सो मच. अनि त्यो सँगै हाम्रो दाई रूपक नेपाल दाई उहाँहरूलाई धन्यवाद भन्नुपर्छ. अनि त्यति भन्दै भदौ एक हाम्रो जुलेबी आउँदैछ हलमा सबैजना आइदिनु होला त भन्नुपर्छ. त्यो सँगै यो फिल्म राम्रो बनाएको छ मलाई लागेको छ विश्वास छ भरोसा छ. केटीहरूको कथा ह्युमन भोइसेसहरू रेज भएको छ त्यो कथा चाहिँ मैले निकाल्नु